जो बोल्नु गयो उसलाई नै मुद्दा हालिन्छ भन्छ, अनि को ड्र अगाडि सर्छ भने सर्दै सर्दैन। मान्छे सुत्ने टाइम हुन्छ नि, उहाँको चाहिँ खाना पकाउने टाइम हुन्छ। हरेक किसिमको डाङ्गा डुङ्गो गर्ने, कहिले रिसाएर ढोकामा ब्ल्याङ बुङ हान्ने, उसको बौको सम्पद जस्तो गर्दै लातले भुवाएको हानि, हेर्नुहोस् त्यो ढोका छेउछेउमा हेर्नुहोस् त्यो चर्किरहेछ फुटिरहेछ। उहाँको त भनिहाल्ने एक किसिमको त फोन छुनेपछि ठुल्ठुलो सोले कुरा गर्ने पनि भयो। अब उहाँको मान्छेहरू पनि कतिजना कुन बेला आउँछ ठेगान छैन, उहाँले त सिधै भनेको छ नि मिडियालाई, मेरो घर हो तपाईँ जतिखेर पनि आयो भइहाल्छ नि, तपाईँ वेलकम, 24 घन्टा खुल्ला छ भनेर त मिडियामा पुगेको हिँडेको छ। मान्छे हेर्दाखेरि त अब सबै केटै केटो ड्रेस आउँछ, अब आएको ठाउँमा फेरि हामीले केही बिचमा बोलाएर फेरि हामीलाई नराम्रो शब्द बोल हामी घर फेरि बोल्ने फेरि फेरि झै झगडा होला। केटाहरूको आवाज आवाज चाहिँ कुन समयमा हुने गर्छ? जब म बाहिर निस्किन्छु तब आउँछ। उहाँ चाहिँ प्रायः आउने जाने चाहिँ टुङ्गो हुँदैन, अब उसलाई चाह्यो भने चाहिँ कल गर्छ, ट्याक्सीले बोलाउँछ, ट्याक्सी लिन आउँछ, अनि आउँदाखेरि पनि ट्याक्सीमा आउनुहुन्छ। उहाँ अलिअलि स्ट्यान्ड र स्टाइलले हिँड्नुहुन्छ, कुनै पनि उहाँलाई भिआइपी पीडित भन्न मिल्छ, त्यो त मान्छेको हावभाव देखेर भन्न मिल्छ उसलाई। उहाँले चाहिँ प्रायः बच्चाले पनि त्यति राम्रोसँग स्याहारेको चाहिँ म देखिनँ, जति पनि रोएर हुन्छ कुटी आफ्नो छोरीलाई पनि कुटेको हुन्छ। अब उसले अब भन्यो भने चाहिँ के हुन्छ तपाईँले देखाएर सबुत देखाओ भन्छ हामीले। अब बच्चा रोइरहेको हुन्छ कुटेको हुन्छ, अब उसलाई के प्रणाम दिने हामीले, के भिडियो खिचेर दिने मिडियालाई? दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा एउटा घटना धेरै तातिरहेको छ, जो हिमा श्रेष्ठ भनेर आफूलाई श्रीमान पीडित भनेर चिनाइरहनु भएको छ। यति बेला उहाँले नै एकजना मान्छेलाई पीडित बनाइरहनु भएको छ। आफूले आफूलाई पीडित भनेर चिनाइरहँदा आफूले नै अरूलाई पीडा दिइरहेको उहाँले आफूले मनभित्र अलिकति भए पनि त्यो कुरा खेलाउनु भएको छ होला कि छैन होला? उहाँ जो फ्रेममा देखिरहनु भएको छ, हिमा श्रेष्ठ भनिनेको घरबेटी हुनुहुन्छ। हिमा श्रेष्ठले आफ्नो श्रीमान सोनाम शेर्पा दोर्जेले मलाई दुःख दिए, मलाई पीडा दिए, अर्कै केटीसँग लाग्यो, ती यावतका धेरै शब्दहरू र अपशब्दहरू पनि धेरै प्रयोग गरेर उहाँले आफ्नो श्रीमानको अपहेलना गर्ने काम पनि गरिरहनु भएको छ। र केही समय अगाडि मात्रै माला श्रेष्ठलाई आफैले न्याय दिन्छु भनेर माला श्रेष्ठ पनि आफ्नो श्रीमान पीडितु भनेर आफ्नो श्रीमान चिनाइरहेका पूर्वजनले हेम खत्रीको घरमा गएर त्यहाँ अलिकति हडताल गर्दा हिमा श्रेष्ठले लाठी खानु पनि भएको छ प्रहरीको। यति बेला अब हिमा श्रेष्ठ वास्तविक पीडित हुन् कि होइनन्, त्यो घरमा सोनाम शेर्पा को कोसँग बस्थे, हिमा श्रेष्ठ कहिलेदेखि त्यो घरमा आइन् र हिमा श्रेष्ठले घरबेटीलाई के दुःख पीडा दिइन् र पीडित कसरी बनाइन् भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। यति बेला हामीसँग हिमा श्रेष्ठका घरबेटी किरण डङ्गोल हुनुहुन्छ। सर, यहाँ स्वागत छ। मैले सरस्वती अलिकति भने तपाईँ हिमा श्रेष्ठको घरबेटी सोनाम शेर्पाले पहिले तपाईँसँग कोठा लिनुभयो होइन? हजुर। पहिलेदेखि अहिलेसम्मको घटना सरस्वती सर्टकटमा कसरी सम्झनुहुन्छ? पहिले सोनाम शेर्पा तपाईँको घरमा घर भाडामा बस्छु भन्न आउनेदेखि अहिलेसम्मको हिमा श्रेष्ठले तपाईँलाई दिएको पीडा अलिकति हामीलाई प्रष्ट पारिदिनुहोस् न। सर्न पहिला चाहिँ उहाँ सोनाम शेर्पा आउनुभएको थियो। सोनाम शेर्पा घरमा कोठा खोज्दाखेरि सकभर उनीहरू बहिनी र दाजु बस्ती भनेर चाहिँ मेरो कोठा सेकेन्ड घरको सेकेन्ड फ्लोरको दुइटा कोठा लिनुभयो। त्यसपछि उहाँहरू बस्नुभयो, दुवैजना दाजु बहिनी बस्नुहुन्थ्यो। दाजु बस्दाखेरि बस्दा बस्दा लगभग 2-3 महिनापछि बहिनी चाहिँ पढाइको सिलसिलामा आफ्नै होस्टेलतिर लाग्नुभयो। उहाँ चाहिँ कोठा छोडेर होस्टेलतिर जानुभयो। त्यसपछि उहाँ सोनाम शेर्पा एक्लै बस्नुहुन्थ्यो। अनि सोनाम शेर्पा एक्लै बस्नु हुँदाखेरि चाहिँ कहिले उहाँ चाहिँ त्यसै कामको सिलामा बाहिर कता कता जानुहुन्थ्यो। गर्दा गर्दा लगभग 6-7 महिनापछि चाहिँ अनि एक दिन चाहिँ उहाँको हेमा भनीले चाहिँ उहाँको नन्दलाई लिएर आएर चाहिँ उहाँको दाजुको कोठा कुन भनेर चाहिँ मेरो घरमा आउनुभयो। त्यसपछि उहाँ चाहिँ मेरो कोठामा घर देखाएर चाहिँ यही हो भनेर चाहिँ आएर चाहिँ कोठा हेर्नुभयो। त्यसपछि आएर चाहिँ के भनेपछि उहाँ चाहिँ मेरो घरमै आएर बस्छु, त्यही दिन बस्छु भनेर चाहिँ मसँग अलिकति तत्तर म बडा लिएर झगडा पनि गर्नुभयो। तर हामीले चाहिँ तपाईँले म चिन्दिनँ, सोनमलाई म चिन्छु, त्यो दोर्जेलाई मात्र चिन्छु, तपाईँको श्रीमानलाई मात्र चिन्छु, तपाईँ कहिले पनि एकचोटि पनि आउनु भएको छैन, आएको भए चाहिँ हामी तपाईँ श्रीमती हो भने चाहिँ हामी चिन्छु, तर नचिना भए चाहिँ म तपाईँलाई चाहिँ म आफ्नो घरमा हाल्नु मिल्दैन भन्दाखेरि हामीसँग धेरै झगडा गरेर ऊ गरेर चाहिँ लास्टमा आएर चाहिँ उहाँले चाहिँ मेरो त्यो दुइटा कोठामा चाहिँ साँचो मारेर जानुभयो। साँचो मारेर जानुभयो। त्यसपछि हामीले चाहिँ प्रहरीलाई खबर गरेँ, उहाँ यस्तो एउटा हेमा भने आए, हेमा भने आएर चाहिँ मेरो कोठामा यसो साँचो मारेर जानुभयो भन्दाखेरि प्रहरीले किन्नुभयो, हेर भाइ पछि तपाईँलाई केही समस्या पर्ला, अहिले उहाँ चाहिँ
उनीहरूको लफडा धेरै बाहिरको आवासीय लफडा धेरै छ, त्यही भएर चाहिँ तपाईँ पनि एउटा साँचो मार्नुहोस् त्यही कोठा भने चाहिँ हामीले चाहिँ तिनवटा समझदार तिनवटा साँचो मार्दै खासमा तपाईँहरूले तिनवटा साँचो मारिसकेपछि फेरि हेमा श्रेष्ठ केही समय पछाडि गएर त्यहाँ ताला फोरेर मिडियालाई नै लगेर ताला फोरेर भित्र बस्नुभयो हजुर होइन। त्यति बेला तपाईँले प्रहरीलाई खबर गर्नुभयो कि गर्नु भएन? त्यति बेला उनले कुन तरिकाले त्यहाँ ताला फोडेर बस्नु भित्र? जबकि म घर नभएको टाइममा चाहिँ म बाहिर गएको जस आफ्नो कामको सिलसिलामा बाहिर निस्केको बेलामा चाहिँ मिडिया चाहिँ ल्याएर तालचो फोरेर बस्नुभएको थियो। त्यसपछि मैले प्रहरीलाई पनि जानकारी गराएँ, मैले पहिला प्रहरीलाई जानकारी गर्नुभन्दा अगाडि आफै गएर बेलुका जब आफ्नो काम सिद्धाएर घर फर्किँदाखेरि किन यसरी तालचो फोडेको, यहाँ तिन तिनवटा तालचो बाँडा छ, यसरी यसरी फोड्न किन फोड्नु, यो मेरो बुढाको कुरा हो, म आफ्नो पस्न नपाउने, आफ्नो बुढाको कोठा गरेर किन बस्न नपाउने, कसले मलाई रोक्छ, को हो, हरेक किसिमको नाना थरीको मलाई शब्दहरू प्रयोग गरेर चाहिँ झगडा गर्थेँ। अनि झगडा गर्दा गर्दा मलाई अशब्द बोल्न थालेपछि म निस्किएँ। निस्किने बित्तिकै मैले प्रहरीलाई खबर गरेँ, खबर गर्ने बित्तिकै प्रहरी आउनुपर्दा प्रहरीसँग पनि लगभग 15-20 मिनट त झम्मा झ एकदम एकाबस्न डोरन्ड भेन्द जस्तो भयो उनीहरूको। तर प्रहरीको कुरा पनि उहाँ केही लागेन आखेरि, आखिर प्रहरी पनि हार खाएर उहाँ निस्किनु भयो। त्यसपछि उहाँ चाहिँ त्यस बेलादेखि उहाँ चाहिँ घर फरेर भित्र दादागिरी गर्छ गरेर भित्र बस्नुभयो। खासै त्यति बेला अब हिमा श्रेष्ठलाई धेरैले दुईतर्फी टिकाटिक पनि गर्नुभएको छ, कसैले राम्रो पनि भन्नुभएको छ, कसैले नराम्रो पनि भन्नुभएको छ। तपाईँ घरबेटीको नाताले घरमा तपाईँलाई बोलेका शब्दहरू, तपाईँलाई विगतौँ महिनादेखि भाडा नतिरेका ती पलहरू कसरी भन्नुहुन्छ हामीलाई, दर्शकहरूलाई कसरी प्रश्न पार्नुहुन्छ, अलिकति त्यो खुलस्त पारिदिनुहोस् न। अब हिमाजी पीडित हुनुहुन्छ भन्छ, ऊ आफ्नै ठाउँमा छ, अब उहाँ कसरी पीडित भयो केयर भयो भनेर उहाँकै आफ्नै श्रीमान तर्फबाट होला। तर म हेमाबाट म घर पनि पीडित भयो, उहाँले मलाई एक किसिमको त भाँडो दिनै हुन्न, अब 24 घन्टा बत्ती पानी चलाइदिनुहुन्छ, पैसा माग्दाखेरि चुप लाएर बस्नुहुन्छ कि त मेरो श्रेष्ठले त फेरि मलाई घरबेटीले बत्ती पनि बन्द गरिदिनु भएको छ, पानी पनि बन्द गरिदिनु भएको छ भनेर अन्तर्वार्ता दिनुभएको छ नि त। त्यो अन्तर्वार्ता दिनुभन्दा अगाडि पहिला मेरो घर अगाडि हेर्नु, जुन त्यो फ्युज बक्स छ नि त्यो फ्युज बक्स फुटाले छ, जबकि म अब जब फ्युज बक्स फुटाले तल फालेपछि बिजुली त चल्दैन नि, अब बिजुली नचलेपछि पानी कहाँ निस्किन्छ, जब बिजुली हुनु पर्ने पानी निकाल्नलाई। हेर्नु अहिले पनि गएर हेर्नु त्यो बक्समा मैले टेप बेरेर त्यो फ्युज आएर राखिरहेको छु, अब उहाँको कति मान्छे आएर कुन बेला आएर के गरेर गएको थाहा छैन। त्यही भएर मलाई रुममा कस्तो खालको आवाज जावाज हुन्छ, उनको व्यवहार त्यहाँ वातावरण कस्तो हुन्छ उनको रुमको अलिकति हामीलाई बताइदिनुहोस् न। उहाँको त भनिहाल्ने एक किसिममा त फोन छुनेपछि ठुल्ठुलो स्वरले कुरा गर्ने पनि भयो, अब उहाँको मान्छेहरू पनि कतिजना कुन बेला आउँछ ठेगान छैन, उहाँले त सिधै भनेको छ नि मिडियालाई मेरो घर हो, तपाईँ जतिखेर पनि आयो भइहाल्छ नि, तपाईँ वेलकम 24 घन्टा खुल्ला छ भनेर त मिडियामा पुगेको हिँडेको छ। त्यही भएर पनि अब को मान्छे कतिखेर आउँछ हामीलाई त्यो थाहा पनि हुन्छ, राति पनि आउँछ, अब कतिखेर राति आएर कतिखेर जान्छ त्यो पनि थाहा हुन्न, दिउँसो पनि आउँछ। मान्छेहरू चाहिँ आवाज आवाज गरेर हुन्छन्, मिडिया मात्रै आवाज आवाज गरेर हुन्छन् कि अरू बाहिरी मान्छे पनि त्यहाँ आवाज आवाज गर्छन्, खै के देख्नु भएको? अब यसमा कस्तो हुन्छ, हामीले अब आएको मान्छेलाई चाहिँ तपाईँ को कहाँबाट आउनुभयो सोधपुछ गर्नु भयो, हेर्ने दृष्टिकोण अब मान्छे हेर्दाखेरि त अब सबै केटा केटा ड्रेस आउँछ, अब आएको ठाउँमा फेरि हामीले केही बिचमा बोलाएर फेरि हामीलाई नराम्रो शब्द बोल हामी घर फेरि बोल्ने फेरि फेरि झै झगडा होला। केटाहरूको आवाज आवाज चाहिँ कुन समयमा हुने गर्छ? जब म बाहिर निस्किन्छु तब आउँछ प्रायः, जब म बिहान आफ्नो अफिस कामको सिलसिलामा बाहिर निस्किनुहुन्छ त्यस बेला उनीहरूको चाहिँ आउनुहुन्छ। रातिको समयमा चाहिँ कस्तो आवाज आवाज हुन्छ त्यहाँ, के बुझ्नु भएको छ? राति भने मतलब कहिले त्यो अबेलासम्म पनि उनीहरूको के अब हरेक किसिमको के हो इन्टरभ्यू भन्छ, दुनियाँ लिएर बसेको हुन्छ, अब के हो कसो हो, हामीले घर कसैको कोठाभित्र गएर चाहने त कुरा भएन, अब भित्र उनीहरूको गफ हुन्छ कसो हुन्छ, अब मिडियाहरू कुरा गरेर हो कि उनीहरूको आफ्नो साथीभाइ हो कि न कोही आफ्नो त्यो केही थाहा भएन। कति बजेसम्म त्यस्तो हुन्छ राति? कहिले काहीँ त्यो मैले थाहा पाएको चाहिँ एक दुईचोटि मैले थाहा पाएको राति 8-9 बजीसम्म पनि आएको थियो होइन, अब थाहा नभएको त कसरी भनौँ। प्रायः चाहिँ त्यो हेमाजीले चाहिँ धेरै फोन चाहिँ धेरै बिजी गर्नुहुन्छ, उहाँ 9, 10, 11, 12, 1 बजीसम्म कसलाई फोन गरेर बस्नुहुन्थ्यो। उसले गर्दाखेरि शब्दहरू फोनमा कुरा गरेका त्यही आवाजहरू के सुन्नु भएको थियो केही तपाईँले याद गर्नु भएको छ? उनीहरू त प्रायः चाहिँ धेरै झगडाको कुरा हुन्छ, हरेक किसिमको कुरा हुन्छ, तर मैले चाहिँ त्यो शुद्ध शब्दहरू चाहिँ प्रायः म सुन्दिनँ कि, अब आवाज चाहिँ त्यस्तो आउँछ। उनी घरबाट जाने र आउने समय टुङ्गो हुन्छ कि हुँदैन, के कस्तो हुन्छ? उहाँ चाहिँ प्रायः आउने जाने चाहिँ टुङ्गो हुँदैन, अब उसलाई चाह्यो भने चाहिँ कल गर्छ, ट्याक्सीले बोलाउँछ, ट्याक्सी लिन आउँछ, अनि आउँदाखेरि पनि ट्याक्सीमा आउनुहुन्छ, उहाँ अलिअलि स्ट्यान्ड र स्टाइलले हिँड्नुहुन्छ। कुनै पनि मतलब उहाँलाई भिआइपी पीडित भन्न मिल्छ? त्यो त मान्छेको हावभाव देखेर भन्न मिल्छ उसलाई, तर उहाँ यसो यसो हेर्दाखेरि त कस्तो एकदम पीडित जस्तो चाहिँ देखिनुहुन्न, पीडित जस्तो देखिनुहुन्न।
खास अब विगत केही महिनादेखि तपाईँलाई भाडा पनि तिर्नु भएको थिएन अरे, भाडा माग्दाखेरि पनि उहाँले तपाईँलाई अपशब्द बोल्नुहुन्छ, भाडा दिँदिनँ भन्ने कुरा पनि गर्नुहुन्छ अरे। पहिले त उहाँले भाडा माग्दाखेरि चाहिँ जतिखेर मेरो बुढाले टिप्छ, मेरो बुढा कोठा हो मैले कहाँ तिर्नुहुन्छ, यस्तो यस्तो शब्द बोले चाहिँ उहाँ चाहिँ तार्नुहुन्छ। अहिले उहाँले भाडा माग्दाखेरि चाहिँ चुप्प लगाएर बस्नुहुन्छ, मन धान जस्तो चुपचाप लगाएर बस्नुहुन्छ। अब बिजुलीको बिल आयो ल, बिजुलीको पैसा तिर्नु पर्दा नि चुप लगाएर बस्नुहुन्छ। कति समयको भाडा दिन बाँकी छ उहाँले? अहिलेसम्म लगभग 3 महिना भइसक्यो। 3 महिना भइसक्यो उहाँ बसेको चाहिँ। पहिलेदेखि कहिलेदेखिको भाडा तिर्न बाँकी थियो? सोनाम शेर्पा बस्दाखेरिदेखि नै भाडा तिर्न बाँकी थियो कि कस्तो थियो? उहाँको उहाँ बस्दाखेरि त्यति भाडा बाँकी थिएन होइन, जब उहाँ बस्दा अहिले यो हेमाजी बस्नु भने त्यसपछिदेखि बाँकी भयो। त्यसपछिदेखिको त्यसपछि हेमा श्रेष्ठ त्यहाँ बस्न थालिसकेपछि तपाईँलाई चाहिँ यातना भयो भन्ने कुराहरू गर्नुभएको छ, के कस्तो भयो त अलिकति भनिदिनुहोस् न हामीलाई। उहाँ बसेदेखि यस्तो किसिमको यात्रा हुन्छ कि हामी जब मान्छे सुत्ने टाइम हुन्छ नि, उहाँको चाहिँ खाना पकाउने टाइम हुन्छ, हरेक किसिमको डाङ्गा डुङ्गु गर्ने, कहिले रिसाएर ढोकामा ब्ल्याङ बुङ हान्ने, उसको बाउको सम्पर्क जस्तो गर्दै लातले भुवाएको हानि, हेर्नुहोस् त्यो ढोका छेउछेउमा हेर्नुहोस् त्यो चर्किरहेछ फुटिरहेछ, हरेक किसिमले गर्ने, फुहाना छुनेपछि घन्टौँसम्म छुनिने, मान्छे सुत्न नदिने, एक वर्ष अगाडि आसपासमा बसेको त्यो डेरावालालाई तनाव भइरहेछ, मानसिक ऊ भइरहेछ, उहाँलाई सुत्न पाएको छैन बिचराहरू, एक किसिमको तनाव भएर उहाँ त दाइ भन्नु पनि छ कि दाइ हामीलाई त यस्तो भइसक्यो, हामी त यहाँ त कहिले उठ्नु जस्तो भइसक्यो, कोठाका मान्छे पनि त्यहाँ कोठा छाडेर जानुभयो। हजुर, एकजना त भाइ त यस्तो तनावले गर्दा मान्छे तनाव गरेर ऊ हिँडेर उठेर पनि गइसक्यो, अब अरू पनि उस्तै सोच भइरहेछ, यस्तै तालले भयोदेखि हामी कसरी खाने कसरी बस्ने, त्यत्रो ऋण लिएर हामीले घर बनाइरहेछ त्यो कसरी तिर्ने। खास अब यति बेला हिमा श्रेष्ठले 2 बच्चा छन्, उनका बच्चाको पनि बिचल्ली पारिरहेकी छिन्, भविष्य बिगारिदिइरहेकी छिन् भन्ने कुराहरू पनि टिकाटिपनी भइरहेछ। त्यहाँको अवस्था, त्यहाँको माहौल कस्तो हुन्छ, बच्चा बच्चीलाई कसरी स्याहारिरहेकी छिन्, उनले के देख्नु भएको छ हजुरले? उहाँले चाहिँ प्रायः बच्चाले पनि त्यति राम्रोसँग स्याहारेको चाहिँ म देखिनँ, जतिखेर पनि रुवाएर हुन्छ कुटिएर आफ्नो छोरीलाई पनि कुटेको हुन्छ, अब उसले अब भन्यो भने चाहिँ के हुन्छ तपाईँले देखाएको सबुत देखाओ भन्छ हामीले, अब बच्चा रोइरहेको हुन्छ कुटेको हुन्छ, अब उसलाई के प्रणाम दिने हामीले, के भिडियो खिचेर दिने मिडियालाई भन त उसले सोध्छ नि, उसले मैले कुटेको देखाएको छ त्यो त सबै कुरा सोध्छ, मैले भने बित्तिकै तपाईँले देख्नु भएको छ के प्रुफ छ पत्र के पेपर छ भनेर सोध्छ, तर बास्ते हामीले त देखिरहेको छ नि माथि कुटेको हुन्छ यस्तै तालले हो भनेर दुनियाँ किसिमले ऊ गरेर हुन्छ, त्यही भएर चाहिँ हामीलाई अब यस्तो भनेर अप्ठ्यारो हुन्छ, ऊ फेरि बच्चाले स्याहार स्याहार होला आफ्नो स्याहारले स्याहार होला नि, रुवाइरहेको हुन्छ धेरै चाहिँ रुवाएको हुन्छ रुइरहनु भएको हुन्छ। ठिक छ, अब यहाँको समय र विचार यो जानकारीका लागि विशेष धन्यवाद प्रकट गर्छु। अन्तिममा छौँ, अन्तिममा यति बेला यो हेमा श्रेष्ठले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई केही सन्देश छाड्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ के भन्न चाहन्छ भने हेर्नुहोस्, जति मलाई यो घरभेटलाई दुःख दिनुहुन्छ त्यसरी चाहिँ अरूलाई कला पनि नदिनु, सकभर आफूले जति अरूलाई दुःख दिनुहुन्छ आफूलाई पनि त्यति नै दुःख पर्छ, त्यही भएर चाहिँ सकभर आफू पनि राम्रो बन्नुहोस्, अरूलाई पनि राम्रो बाटोमा हिँड्नुहोस् होइन, अरूलाई पनि कसैले दुःख नदिए चाहिँ नहिनुहोस् भन्नु चाहिँ भन्न चाहन्छु। तपाईँको त्यो टोलको मान्छेहरूले केही भन्छन् कि भन्दैनन्? उहाँले गरेर यताउति गाह्रो भयो भन्ने जस्ता कुरा बाहिरको मान्छेले पनि भन्छ नि, यस्तो मान्छे रातभरि यस्तो फोनमा कुरा गर्छ के हो कसो हो हरेक किसिमहरू भन्छ नि, अब के गर्नु बिचरा, अब कोही बोल्नु सक्ने होइन, अब जो बोल्न गयो उसलाई नै मुद्दा हालिन्छ भन्छ, अनि को अगाडि सर्छ भने सर्दै सर्दैन। तपाईँलाई त्यो त्यति नराम्रो शब्द भनेको केही छ त हामीलाई भन्न मिल्ने शब्दहरू, या त उनले भनेका केही कुराहरू छ भने भनिदिनुहोस् न हामीलाई? मलाई त खास सुरुमा आउँदाखेरि चाहिँ के हुन्छ, यदि यो कोठा म बस्न पाएँ म झुनेर मर्छु नि, यस्तो शब्द चाहिँ मलाई बोलाएको थियो। यदि त्यो कोठामा बस्न पाउनु भएन भने उहाँ झुनेर म यहाँ झुनेर मरिन्छु भनेर चाहिँ भने भाडा माग्दाखेरि के भन्नुहुन्छ अहिले चाहिँ खास? अहिले मैले भाडा माग्दाखेरि मर्न चुपचाप केही बोल्नुहुन्न। हस्, धन्यवाद। हस्,